हेलो नमस्ते OnePix नेपालको आजको नयाँ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको एपिसोडको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम हेरेर पनि थाहा पाइसक्नु भएको छ। यो ग्राफिक डिजाइन तपाईले गरिराख्नु भएको छ र ग्राफिक डिजाइन गर्नेहरुको लागि एकदमै फ्यान्टासी विभिन्न टाइपको फन्टहरु बेला-बेलामा चाहिन्छ। तपाई जति पनि ग्राफिक डिजाइनरहरु हुनुहुन्छ र जुन एक्सपर्टको लागि अलरेडी थाहा भइसक्यो हुन्छ भनेपछि तपाईहरु जुन बिगिनर हुन्छ एन्ट्री लेभलको जुन भर्खर सिक्दै हुनुहुन्छ ग्राफिक डिजाइनमा नयाँ हुनुहुन्छ भने तपाईहरुलाई स्टाइलिश फन्टहरु कहाँबाट ल्याउने भन्ने समस्या हुन्छ र कतिपय साथीहरु नजिकै हुनुहुन्छ भने साथीहरुबाट शेयर गर्न पनि सकिन्छ र तपाईलाई चाहिँ त्यो साथीहरुको आवश्यकता अनुसार उनीहरुको रोजाइको चाहिँ तपाईलाई मन नपर्न सक्छ र विभिन्न प्रकारको यो ग्राफिक डिजाइनसँग रिलेटेड स्टाइलिश फन्टहरु ब्रश फन्ट डिफरेन्ट टाइपको फन्टहरु तपाईलाई चाहिन्छ र अंग्रेजी फन्टहरु यहाँ छ। नेपाली फन्टहरु विभिन्न साइटबाट तपाईले तान्न सक्नुहुन्छ। यो चाहिँ अब फ्रीमा चलाउने भएकोले नामै फ्री फन्ट्स भन्ने एउटा वेबसाइट छ। यो वेबसाइटबाट डिफरेन्ट टाइपको फन्टहरु चाहिँ म डाउनलोड गरेर युज गरिरा हुन्छु। यो एकदमै फ्रीमा छ र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुले प्रिमियम फन्टहरु पनि पाउन सक्नुहुन्छ। यहाँनिर प्रिमियम छ, यिनीहरु चाहिँ किन्नु पर्ने हुन्छ भनेपछि बाँकी चाहिँ सबै यतातिरको चाहिँ फ्री फन्ट हो र वेबसाइटको नाम रहेको छ यहाँ freefonts.io भन्ने छ। यो वेबसाइटबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ मजाले। यहाँ चाहिँ तपाईहरुलाई क्याटेगोरी वाइज पनि दिया छ। क्याटेगोरी वाइज हेरौँ यहाँ चाहिँ फेन्सी मा चाहिँ यहाँ धेरै छ, कमिक, कार्टुन, डेकोरेटिभ। तपाईहरुले कार्टुन टाइपको कन्टेन्टहरु डिजाइनहरु गर्नुहुन्छ भने यो फन्टहरु युज गर्न सक्नुहुन्छ। बेसिकमा चाहिँ sans serif स्ल्याब सिरिज भन्ने छ। वेबसाइट डिजाइनिङहरुमा चाहिँ धेरै चाहिँ यहाँ sans serif फन्ट युज हुन्छ भन्ने बेला-बेलामा विभिन्न स्टेटहरुले देखाइरा हुन्छ र तपाईहरुले स्क्रिप्ट टाइपको फन्टहरु चाहियो कि अब डिस्प्ले टाइपको छ हैन, अनि त्यसपछि होलिडेको छ, स्पेशल यहाँ क्रिसमस वाला पनि छ। मिसलेनियसमा पनि विभिन्न टाइपको फन्टहरु छ। अनि तपाईको लोगोको पनि छ हैन, विभिन्न कम्पनीहरुको लोगोहरु पनि यहाँ फन्टहरु पाउन सक्नुहुन्छ। र यहाँ चाहिँ अर्को अनक्याटेगोराइज छ। यहाँ ट्याटू, भ्यालेन्टाइन, वेस्टर्न टाइपको छ। यतातिरको चाहिँ प्रिमियम हो, किन्नु पर्ने हुन्छ। अब यहाँ हेरौँ, मानिलियो तपाईहरुलाई स्यामसङको लोगो टाइपको फन्टहरु चाहियो भने यहाँ चाहिँ लोगोमा यहाँ जान सक्नुहुन्छ। एकछिन त्यस्तो आयो भने क्लोज गरिदिनु होला। र यहाँनिर तपाईले चाहिँ एउटा के हुन्छ भनेपछि यहाँ चाहिँ एउटा क्याटेगोरी ब्राउज गर्नु। म लोगो ब्राउज गरे र यहाँनिर चाहिँ 79 वटा फन्टहरु छ भनेर माथि नै देखाइरा हुन्छ। एउटा एकदम सजिलो बनाएको छ, डाइनामिक। अब स्क्रल डाउन गरेर हेरौँ, तपाईहरुलाई लोगो टाइपको चाहियो भने जस्तै यहाँ कोका कोलाको लोगो टाइपको फन्ट चाहियो भने यो फन्ट डाउनलोड गर्न सक्नुहुन्छ। पेप्सीको हो भने यहाँ सुप्रिमको लोगो फन्टहरु पनि पाउन सक्नुहुन्छ। यहाँ अरु पनि छ। एकैछिन यो राइट क्लिक गर्दा भयो। अब यहाँ धेरै लोगोहरुको छ। यहाँनिर तपाईले लास्टमा आएर नेक्स्ट पेज गर्न सक्नुहुन्छ अथवा यहाँ सिधै तपाईको क्लिक गरेर पनि जान सक्नुहुन्छ। नाइकको छ, स्पोटिफाईको छ, डिफरेन्ट लोगो टाइपको फन्टहरु छ, होन्डाको छ, सबवे, सबै यिनीहरु लोगो टाइपको फन्टहरु हो है। अब फ्रीमा यसरी ब्राउज गर्न सक्नुहुन्छ। मानिलियो मलाई चाहिँ यो स्यामसङको यहाँ छ, मलाई चाहिँ स्यामसङ, BMW, IBM सबैको छ हैन। मानिलियो मलाई चाहिँ IBM को लोगो टाइपको फन्ट चाहियो अथवा स्यामसङको टाइपको ये चाहिँ यस्तो हुन्छ, यो चाहियो भने यहाँनिर क्लिक गर्ने, जुन औला देखाइरा हुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ नेक्स्ट ट्याबमा खुल्छ। यहाँ हेर्न सक्नुहुन्छ। सुरुको होम ट्याब यहाँ थियो अनि यहाँ चाहिँ न्यू ट्याबमा खुल्यो। अब यो ट्याबमा खुलिसकेपछि अलि तल जानु होला। यहाँ चाहिँ अब फ्रीको साइट हो, त्यही भएर यहाँ एडभर्टाइजहरु धेरै आउँछ। अलि तल आउनु होला। यहाँनिर स्यामसङ भनेर दिया छ। यो एडभर्टाइजहरु धेरै आउँछ। यो फ्री साइट हो, त्यही भएर यहाँ चाहिँ अब उनीहरुले यही एडभर्टाइज शो गरेर पैसा कमाउने हो। यहाँनिर हेर्न सक्नुहुन्छ। यसको चाहिँ लाइसेन्स टाइप छ, फ्री फर पर्सनल युज भन्छ। टाइप भनेको TTF हो, ट्रु टाइपिङ फन्ट। फाइल फर्मेट जिपमा छ र टोटल फाइल्स भनेको 1 छ। र तपाईहरुले यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड भन्ने बटन छ, यहाँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। र सिमिलर टाइपको फन्टहरु यहाँ चाहिँ रिलेटेड भनेर तपाईहरुलाई सजेस्ट गरे हुन्छ। यहाँ चाहिँ तपाईहरुले योसँग रिलेटेड अरु फन्टहरु पनि छ, हुवेको छ, सेब्रोलेटको छ। यहाँ चाहिँ धेरै छ, यो हेर्न सक्नुहुन्छ। र योलाई चाहिँ डाउनलोड गर्नु पर्यो भने यसैमा क्लिक गर्ने हो। यो डाउनलोडमा क्लिक गर्ने, क्लिक गरिसकेपछि यहाँ एकपटक फेरि डिटेल दिन्छ। भर्जन भन्ने छ, डाउनलोड स्टक यो अनलिमिटेड छ, टोटल फाइल फन्ट्स। अनि यो चाहिँ फाइल साइजहरु सबै इन्फर्मेसन यहाँ दिया हुन्छ। यहाँनिर फाइल साइज छ, कहिले बनाएको, क्रिएटेड डेट, लास्ट अपडेट डेट सबै दिया छ। र तपाईहरुले यहाँनिरको डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। तल अर्को पनि छ, यसमा क्लिक गर्नु होला।
यो डाउनलोडमा क्लिक गरिसकेपछि तपाईको फन्ट डाउनलोड हुन्छ। अब मसँग चाहिँ आइडिएम को डाउनलोडर छ, त्यही भएर स्टार्टमा आउँछ। तपाईहरुको यहाँ नआएर यहाँनेर आएर पनि आउँछ हैन, यहाँनेर पनि आएर डाउनलोड हुन्छ। मसँग उ छ आइडिएम छ, त्यही भएर पपअपमा आउँछ। तपाईहरुको डाउनलोड फरक हुन सक्छ। मेरो चाहिँ यसरी डाउनलोड भयो। ओपन इन फोल्डर गर्यो भने मेरो यहाँ डाउनलोड भइसकेछ। तपाईहरुको यहाँनेर छ। अब यो डाउनलोड भइसकेपछि यहाँनेर भनेर आइसकेछ। म चाहिँ यसलाई चाहिँ राइट क्लिक गरेर एक्सट्र्याक्ट अल गरिदिन्छु। एक्सट्र्याक्ट अल गर्ने बित्तिकै एक्सट्र्याक्ट हुन्छ र एक्सट्र्याक्ट भइसकेपछि यसरी देखाछ। यहाँनेर अझै भित्र छ यो फन्टहरु। तपाईहरुले यसरी डबल क्लिक गरेर हेर्न सक्नुहुन्छ कस्तो छ भनेर। द क्विक ब्राउन फक्स भनेर त्यहाँ छ। अब तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ। यो फन्ट यस्तो छ। यहाँनेर ठ्याक्कै स्यामसङकै टाइपको फन्ट हो। यो ए चाहिँ छैन। अब ठ्याक्कै यहाँ लाइसेन्सहरु दिएको छ कसरी युज गर्ने भनेर। यो चाहिँ अनि त्यसपछि यसलाई चाहिँ यसरी इन्स्टल गरेर राइट क्लिक गरेर इन्स्टल गर्न सक्नुहुन्छ। यो इन्स्टल भइसक्यो। अब इन्स्टल भइसकेपछि यहाँ तपाईको नाम यहाँनेर थाहा पाउनु पर्ने हुन्छ। DDTW भन्ने छ। अब फेसबुक तपाईहरुको ग्राफिक डिजाइनमा म फोटोशप खोल्छु। ल न्यू फाइलले फोटोशप यसमा क्रिएट गर्दै। क्रिएट गरिसकेपछि यहाँनेर अब केही टाइप गर्नु पर्यो। टेक्स्ट टुल लिएर म टाइप गर्छु। यहाँनेर अब त्यो फन्ट राख्नु पर्यो। यहाँनेर छ हैन। यो फन्टको नाम के छ? यही छ DTW छ हैन। यो DTW भन्ने छ। DTW यहाँ आइसकेको छ हैन। यसरी तपाईहरुले टाइप गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ स्यामसङ टाइपको छ। अब त्यो स्यामसङको लोगोमा ए चाहिँ छ। ठ्याक्कै त्यो स्यामसङको लोगो जस्तै हो। त्यो चाहिँ यसरी तपाईहरुले युज गर्न सक्नुहुन्छ। ठ्याक्कै स्यामसङको जस्तै छ। ए चाहिँ त्यो छैन। अलिकति राउन्ड टाइपको रहेछ यो। यसले देखाउने अर्को देखायो। यहाँ दिन चाहिँ अर्को देखायो। जी यस्तो छ हैन। यहाँ चाहिँ अलिकति अर्को आयो फोटोशपमा। जी चाहिँ गोलो गोलो राउन्ड कर्नर टाइपको आछ। एकपटक हेरौँ। यसको स्टाइल चाहिँ यहाँ रेगुलर मात्र छ। अर्को फन्ट पनि ट्राई गरौँ हैन। यो स्यामसङको यस्तो छ। मानिलिउँ तपाईलाई चाहिँ कुनै ग्राफिक डिजाइन टाइपको चाहियो भने अर्को क्याटेगोरीमा जाउँ। ल मलाई ब्रश टाइपको फन्टहरु चाहियो रे। ब्रश टाइपको फन्टहरु ल्याएको छ भने यहाँ छ हैन। यहाँ पनि छ। तपाईहरुलाई हेर्न सक्नुहुन्छ स्याम्पल। ल मलाई चाहिँ यो मन पर्यो रे। यसमा क्लिक गरे। क्लिक गरिसकेपछि तल आएर चाहिँ डाउनलोड भनेर दिया हुन्छ। यहाँ डाउनलोड भन्ने दिया छ। यो TTF र OTF छ। यहाँ डाउनलोडमा क्लिक गर्दै फेरि एकपटक देखाउँछ र डाउनलोडमा क्लिक गरिसकेपछि तपाईको डाउनलोड स्टार्ट हुन्छ र यहाँ चाहिँ डाउनलोड भइराछ र म ओपन फोल्डर गर्छु। यो अघि अहिले डाउनलोड गरेको यो हो। योलाई राइट क्लिक गरेर एक्सट्र्याक्ट गरिदिन्छु। एक्सट्र्याक्ट अल र एक्सट्र्याक्ट गरिसकेपछि यो फन्ट आइसक्यो र यहाँ चाहिँ यो फन्टको धेरै वटा छ फेसमा स्टाइलहरु। म चाहिँ यसलाई चाहिँ इन्स्टल गरिदिन्छु। अलरेडी मसँग एउटा चाहिँ छ। मैले चाहिँ नो गरिदिन्छु। रिप्लेस गर भन्छ। अलरेडी एउटा इन्स्टल छ। म यो फन्ट चाहिँ अब हेर्न सक्नुहुन्छ। यहाँनेर चाहिँ यसरी दिया छ। नेट अलि यो फन्ट टाइपहरु यस्तो छ। म फोटोशपमा जान्छु। फोटोशपमा अब यो ल्याउँछ कि ल्याउँदैन। ल्याउँदैन भने फेरि फोटोशपलाई रिस्टार्ट हान्नु पर्ने हुन्छ। यहाँनेर चाहिँ ब्याम्बे छ। बी बाट ब्याम्बे भन्ने छ। यहाँनेर आयो हैन। यसरी तपाईहरुले फन्टहरु युज गर्न सक्नुहुन्छ। यहाँ स्यामसङ भयो। अब जस्तै यसमा चाहिँ म फन्ट चेन्ज गरिदिन्छु। यसरी तपाईहरुले स्टाइलिश फन्टहरु टान्न सक्नुहुन्छ। यसरी दिएको छ। यो कलर चेन्ज गर्न सक्नुहुन्छ। अब बाँकी तपाईले आफै गर्नुहुन्छ। यहाँनेर म चाहिँ फन्ट कहाँ गयो। यहाँ कलर चाहिँ तपाईहरुले यसरी स्टाइलिश फन्टहरु तपाईले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ मजाले। त्यो पनि फ्री फन्ट्सबाट। अब तपाईलाई अझै चाहियो भने मैले यो क्लोज गर्दै। यो पनि क्लोज गर्दै। यहाँनेर अझै अरु क्याटेगोरीको पनि चाहियो भने तपाईले जस्तै ग्राफिटी कुनै प्रिन्टेड डिजाइनहरु ग्राफिटी टाइपको डिजाइनहरु गर्नुहुन्छ भने यहाँ ग्राफिटी टाइपको फन्टहरु छ। यो फन्टहरु युज गर्न सक्नुहुन्छ। डाउनलोड गर्न सक्नुहुन्छ। अब अरु कुनै टाइपको जस्तै मलाई चाहिँ फायर आइसको भयो हैन। त्यसको चाहियो भने यस्तो फन्टहरु चाहियो हैन। यहाँ छ।
अनि अर्को फेरि यो चाहिँ यहाँ भन्छ ब्ल्याक लेटर भन्ने छ, यो जमानाको पुरानो छ, यो ओल्ड मङ्क इन बियर्डहरुमा लेखेको हुन्छ। यस्तो टाइपको फन्टहरु चाहियो भने यहाँबाट ट्र्याकस्टर भन्ने छ, यिनीहरु सबै तपाईले आवश्यकता अनुसार डाउनलोड गर्न सक्नुहुन्छ। म यो पनि डाउनलोड गरे, मन परिरहेछ, एकदमै खट्टा छ, यो डाउनलोड गर्दिन्छु। डाउनलोड गरिसकेपछि यहाँ डाउनलोड अनि स्टार्ट डाउनलोड अनि फोल्डर अलरेडी खुलेछ, मैले धेरैवटा खोलेन। यसलाई ब्याक गरेर कम्प्रेस भर्खरै डाउनलोड गरेको चाहिँ यो ट्याक्स अनि यसलाई चाहिँ एक्सट्र्याक्ट अल गरिदिन्छु, एक्सट्र्याक्ट अनि यसलाई पनि इन्स्टल गरिदिन्छु। दुईटा रहेछ, दुईटै इन्स्टल गरिदिन्छु। त्यसपछि इन्स्टल भएपछि यसलाई क्लोज गर्दै र यो पनि क्लोज गरिदिन्छु, यो पनि क्लोज गरिदिन्छु। त्यसपछि फोटोसपमा आएर त्यसलाई चाहिँ चेन्ज गरिदिन्छु। त्यसको नाम चाहिँ ट्र्याक यहाँनिर आइसकेको छ, यहाँनिर यसरी हेर्न सक्नुहुन्छ। जस्तो यसमा चाहिँ तपाईले हरर फन्टहरु यसरी यो हरर टाइपको डिजाइनहरु यसरी डिजाइन गर्न सक्नुहुन्छ फोटोसपमा। आजको छोटो भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला।